नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, अहिले मुलुकको राजनीतिको कुरा गर्दा अहिले निकै चलायमान भएको जस्तो देखिन्छ। खास गरी सत्तारूढ दल नेकपा नै अहिले बढी चलायमान देखिन्छ र प्रधानमन्त्री केपी शर्मा ओली अहिले निकै व्यस्त हुनुहुन्छ। दलगत र आफू निकटका नेताहरूसँग बालुवाटारमै व्यस्त रहिरहनुभएका प्रधानमन्त्री अहिले संसद बैठक आह्वान गर्ने सिलसिलामा संसद भवनको अवलोकनमा पनि निस्किनु भएको छ। उता प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि सरकारले ल्याएको अध्यादेश पछिको अवस्थाको समीक्षा गर्न बैठक बसिरहेको अवस्था छ। विपक्षी दलको कुरा गर्दा अर्को जनता समाजवादी पार्टी पनि अहिले सरकार विरुद्ध कसरी मोर्चाबन्दी गर्ने भनेर आफ्नो तयारीमा जुटिरहेको अवस्था छ। यसरी नेकपाभित्रकै सत्तारूढ दलका शीर्ष नेताहरू गुटगत बैठकहरू घर घरमा बसिरहेको, प्रधानमन्त्री पनि आफू निकटका नेताहरूसँग बालुवाटारभित्र र बाहिर व्यस्त रहनुभएको र प्रतिपक्षी दलहरू पनि चलायमान भइरहेको बेलामा अहिले राजनीतिक चलायमानलाई चाहिँ सिधा बुझ्न सकिन्छ। तर यो चलायमानले अब मुलुकको अवस्था कस्तो हुन्छ भन्ने बुझ्न भने अहिले सर्वसाधारणलाई कठिन भएको छ र शीर्ष दल, ठुला दलभित्रकै दोस्रो तेस्रो तहका नेता र त्यसभन्दा तलका शुभेच्छुक कार्यकर्ताहरूलाई बुझ्न भने निकै गाह्रो भएको अवस्था छ। यो राजनीतिक चलायमान व्यस्त भइरहँदा मुलुकको राजनीति अब कता जाला, सरकारको आयु र गतिशीलता अब कस्तो रहला र खास गरी सत्तारूढ दल नेकपा भित्रको राजनीतिले अब कसरी यसको सहज व्यवस्थापन गर्ला, अहिले चासोको विषय बनेको छ। र यस क्रममा आज हामी यो राजनीतिक चलायमान र खास गरी सत्तारूढ दल नेकपा भित्रको विवादको व्यवस्थापन अब होला या नहोला भन्ने सन्दर्भमा आज हामी राजनीतिक विश्लेषकबाट चिरफार गर्ने र थप प्रश्न हुने कोसिस गर्नेछौँ र प्रयास गर्नेछौँ। यो विषयमा कुराकानी गर्न आज मैले राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई स्टुडियोमा निम्त्याएको छु। डाक्टर साहब, स्वागत छ। हवस्, धन्यवाद। स्वास्थ्य ठिक छ नि हजुरको? लकडाउनको अवस्थामा पनि सेल्फ क्वारेन्टाइनको खेरा तोड्दै स्टुडियोसम्म आउनु भएको छ, त्यसको लागि फेरि मैले स्वागत गरेँ यहाँलाई। हवस्, धन्यवाद। म सिधै मूल विषयमा प्रवेश गर्छु। मुलुकको राजनीति अहिले तपाईँको यो चस्मा लागेको आँखाबाट राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि कस्तो पाउनुहुन्छ? यो नयाँ छैन। 2007को दशकमा यो खालको जो राजनीति नेपालको राजनीतिभित्र प्रवेश गर्यो, अब पटक पटकका जनआन्दोलन जनयुद्धपछि यसको चरित्रमा कुनै न कुनै भिन्नता आउँछ कि भन्ने आशा मात्रै हो नेपाली जनताको। त्यो पटक पटक व्यर्थ भएको छ र अहिले पनि यो त्यही छ। यो खालि अभिव्यक्ति र सन्दर्भमा मात्रै हामीलाई अर्कै लागेको विषय त्यही छ। नेपालको राजनीति अहिले सहज दिशातर्फै अगाडि बढिरहेको छ या अलि असहज र कठिन परिस्थितिमा अगाडि बढेको देखिन्छ? अनि कठिनहरूको बिचबाटै राजनीतिलाई बुझ्ने भनौँ न, अर्डर कम फ्रम द मोस्ट डिसअर्डर भन्छ नि। अब कठिनाइबाट नै सुगमता आउने हो, अव्यवस्थाबाट नै व्यवस्था आउने हो भने जस्तो अब अभ्यस्त भइसक्यो नेपालको राजनीति भनेको यही हो। अव्यवस्थाबाट व्यवस्थामा आउने, अव्यवस्थाकै बिचबाट व्यवस्था खोज्नुपर्ने। अहिले अव्यवस्थाको बिचमा हामी छौँ या व्यवस्थाको बिचमा हामी छौँ? अव्यवस्थामै छौँ, तर हाम्रो नियति यही नै छ। कसरी यस्तो? अब 74 सालको निर्वाचन भयो, अब त्योभन्दा अगाडि चाहिँ मिलिजुली सरकारले गर्दा राजनीतिक अस्थिर छ भन्थे। 74 सालपछि अब एउटा पार्टीले बहुमतभन्दा बढी सदस्य लिएर आएर एउटा स्थिर सरकार बनाएको भनेर दाबी गरिरहेको अवस्था छ, होइन? अब पार्टीकै नाम लिँदा नेकपा एउटा सिङ्गो एउटै पार्टीले सरकार चलाइरहेको अवस्था छ। यस्तो बेलामा हामी अव्यवस्थाको बिचमा छौँ भनेर बुझ्दा फेरि गलत हुन्छ कि? छ त, एउटै पार्टीबाट चलाए जस्तो देखिएको छ त। तपाईँ त्यहीँबाट उत्तर खोज्नु न। छ त। अहिले यो झगडा के को हो त? मत नपुगेर हो कि केले अहिलेको झगडा भयो? प्रधानमन्त्री नभएर हो, राष्ट्रपतिले असहयोग गरेर हो, राजा भएर हो, सेनाले असहयोग गरेर हो, काङ्ग्रेसले असहयोग गरेर हो त अहिलेको स्थिति? त्यहीँबाट तपाईँ बुझ्नुहोस् न कहाँ छ समस्या, के छ स्थिति भनेर। आम नागरिक यही बुझ्न चाहिरहेछन्। यसलाई चाहिँ अरूले बुझाउन नसके पनि प्राध्यापक डाक्टर सुरेन्द्र केसी, जो राजनीतिक विश्लेषक हुनुहुन्छ र लामो समय ट्युमा प्राध्यापनमा रहनुभयो, यो अवस्था अहिले कसैले अवरोध गरेका छैन, तैपनि हामी असहज अवस्थामा कसरी छौँ? ल भनिदिनुहोस् त। हो, अब त्यही हो भनेपछि मैले सुरुदेखि नै भनेको थिएँ, गणित चाहिँ निर्णायक हुँदैन है राजनीतिमा। शासन सञ्चालनमा गणित एउटा फ्याक्टर मात्रै हुन्छ। यिनीहरूले के भन्थे भने होइन, सबै कुरा गणितमा भर पर्छ, त्यस कारण हामीलाई 2/3 दिनु। 2/3 पछि हामी सुशासन पनि दिन्छौँ र त्यहाँबाट हामी आम जनतालाई समृद्धि पनि दिन्छौँ। यो भनेको थिएँ नि, होइन? मैले यो झुट हो भनेको थिएँ। सोसियल मिडियामा मान्छे कसरी खनिएका थिए त मेरा विरुद्धमा। ती मान्छेहरू अब अहिले यति मौन छन्, तिनीहरू यहाँ छन् कि छैनन् मलाई शङ्का भइराखेको छ। त्यति बेला चाहिँ के भन्नुभएको थियो रे तपाईँले?
बहुमतको आउँदैमा स्थिर सरकार हुँदैन यो किनभने गणितमा समस्या छैन, मानसिकतामा समस्या छ। तपाईँ 74मै भन्नुभएको थियो। यो नतिजा आउने बित्तिकै मान्छे यसरी यहाँ रङ्गी बिरङ्गी अब हाम्रो राम राज्य नै भयो, कसैले त यो कम्युनिस्टकै सरकार आयो 2/3 भयो भन्थे नि त यिनीहरू। अबको 10 वर्ष भन्थे होइन? के भन्थे नि त। अनि मैले सबै बेकार हो, किनभने यिनीहरूमा त्यो कमिटमेन्ट नै छैन, यिनीहरूमा त्यो चरित्रै छैन। केपी ओलीबाट त विकास भन्ने चिज त हुनै सक्दैन, किन विकासै बुझ्नुहुन्न उहाँले। अब अहिले देखिरहेछ त यस्तो पढेको मान्छेलाई उहाँले अर्थमन्त्री राख्नु भएको छ, उहाँले एउटा बजेट पनि बनाउन नजानेको भन्ने कुरा त पटक पटक पुष्टि भइरहेछ। यो तपाईँको आकलन 74 सालमा थियो होइन? यो चाहिँ तपाईँले 48 सालको आम निर्वाचन जसले काङ्ग्रेसले बहुमत ल्याएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर सरकार चलाउनु भयो र 3 वर्षभित्रै उहाँले मध्यावधिमा जानुभयो। त्यही उदाहरण हेरेर चाहिँ 74 को पनि आकलन भएको थियो, या चाहिँ केपी ओली अब प्रधानमन्त्री हुन्छन् र त्यसपछि मुलुकको अवस्था यस्तो हुनेछ भनेर आकलन थियो तपाईँको? त्यस्तो होइन, म इतिहासको पनि प्रोफेसर भएको हुनाले 7 देखिको मिहिन ढङ्गले म केलाइरहेको छु र कहिले पनि नेपालको राजनीतिले विषयलाई समातेको छैन। विषयलाई बाहना मात्रै बनाएर आफूलाई विषय बनाएको छ। र 7 सालको क्रान्ति लगत्तै के भयो, काङ्ग्रेसले चाहिँ राणासँग सम्झौता गरेर एउटा व्यवस्था ल्यायो। केसको अन्तर्गतलाई देखेर राजा भन्ने वस्तु टपक्क टप्कियो। राजा त्यहाँ टपक्क टप्किसकेपछि राजनीतिक दलहरूले अब राजा टप्कियो। हामीले चाहिँ एउटा प्रजातान्त्रिक प्रणालीका जुन मूलभूत प्रवृत्ति र तत्त्वहरू हुन् तिनको चाहिँ प्रत्याभूतिद्वारा जनताको मन जितेर अगाडि जानुपर्छ भन्नुको सट्टा अनि उनीहरूले या त राजैसँग कन्फ्रन्टेसन गर्ने, होइन भने शासकीय शैली चाहिँ प्रो पिपुल प्रो नेसन नहुने यो विधि देखेपछि राजाले अझ हानेर यिनीहरू चाहिँ एन्टी नेसन हुन्, यिनीहरू नातावाद कृपावाद गर्छन्, यिनीहरू प्रो डेमोक्रेसी पनि होइनन्, यिनीहरू बिल्कुल गलत तत्त्व हुन् भन्ने नाराका आधारमा 17 साल बजाइदियो। 29 वर्ष राजाको शासन चल्यो। 29 वर्षको राजाको शासनका बेलाका पूर्वाधारले नै अहिले हामी टिकिरहेको छौँ यो देशमा। सिंहदरबार राणाले बनायो भने, शीतल निवास राणाले बनायो भनेदेखि, अनि पूर्व पश्चिम राजमार्ग राजाले बनाए, नेपाली भाषा बनाए, हिन्दू धर्म बनाए, यावत कुराहरू बनाए। त्यसपछि हामी 47 को परिवर्तनमा आयौँ। तपाईँले भनेको तपाईँ भर्खरको युवा भएको हुनाले पनि यतातिर आउनुभयो। कति सालमा जन्मिनुभएको तपाईँ? सालको कुरा होला, तपाईँभन्दा म धेरै कान्छो छु। 25 सालतिर जन्मिनु होला, त्यतिर नि मान तपाईँ 48 सालतिर होला। तपाईँ यङ भएको हुनाले त्यो तपाईँले सम्झिनु भएन। पत्रकारितामा चाहिँ अहिले 26 वर्ष रनिङ गर्दैछु। 26 वर्ष रनिङ गर्नु, त्यसो भने 35 वर्ष भन्नुभयो ल, होइन त? त्योभन्दा अलि माथि नै छु होइन। अब यहाँ मैले यहाँदेखि यहाँसम्म कडी यहाँ ल्याएपछि अब हाम्रो अपेक्षा के थियो भने 7 देखि 17मा जे भयो अब राजनीतिक दलहरूले चाहिँ ती दुष्प्रवृत्तिहरूको पुनरावृत्ति गर्दैनन् होला भन्ने हाम्रो अपेक्षा थियो। हजुर। त्यसपछि तपाईँले भनेको ठाउँमा विषय आयो, उनीहरूले फेरि 3 वर्षमै 51 साल गरे मध्यावधि। हजुर। अब यो 51 साल गर्नुको पछाडि विचार नीति सिद्धान्तले काम गरिरहेको थिएन। 74 र 38 भन्ने थियो, 36 भन्ने थियो, त्यो झगडाले चाहिँ 51 साल आयो। हजुर। भनेपछि तपाईँले अहिले 51 साल यताको मात्रै होइन कि 2007 सालदेखिकै राजनीतिक परिदृश्यलाई केलाउँदै आउँदाखेरि, विश्लेषण गर्दै आउँदाखेरि 74 को त्यो जुन ठुलो जनादेश थियो नेकपालाई, एमालेलाई भनौँ अथवा दुईवटा अहिले कम्युनिस्ट पार्टी मिलेका छन्, उनीहरूलाई यसले गणितीय हिसाबमा बहुमत आउँदैमा सरकार स्थिर हुँदैन भन्ने आकलन थियो र अहिले मिल्दोजुल्दो देखिँदैछ भन्दै हुनुहुन्छ होइन? अब भनिदिनुहोस् त, अब 51 सालको हामी गिरिजाप्रसाद कोइरालाकै कुरा गरौँ होइन? त्यो बेलामा उहाँहरू बहुमतमा हुनुहुन्थ्यो। 36 र 74 को विवादपछि मध्यावधिमा गए, जाँदाखेरि उनीहरू बहुमत आउन सकेन, पहिलो पार्टीमा नेकपा आयो होइन? अब अहिले नेकपाको यो शक्तिशाली सरकार, केपी ओलीले अहिले नेतृत्व गरिरहेको सरकार, अब के यो अहिलेको जुन नेकपाभित्र विवाद देखेको छ नि, यसलाई साम्य पार्न यो नेतृत्व अहिलेको अवस्थामा सक्षम होला या नहोला? अब यो किटान गरेर भन्न त गाह्रो छ, किनभने उनीहरू राजनीतिमा छैनन्, उनीहरू स्वार्थमा छन्। अहिलेका नेकपाका नेताहरू राजनीति, यिनीहरू कोही पनि नेपालका कुनै पनि राजनीतिक दलहरू राजनीतिमा छैनन्। उनीहरूले राजनीतिलाई आवरण बनाएर व्यवसाय गरिरहेछन्, कमाउने दमाउने, आफ्नो स्वास्नी छोरी बुहारीलाई पोस्ने, यस्तो खालकोमा छन् उनीहरू। यो हुने बित्तिकै त अब उनीहरूको अहिले यो मिटिङ हुनुभन्दा अगाडि 2 जना नेताहरू बसे भन्ने छ। उनीहरूले भित्रभित्र सम्झौता गरिसके कि? हजुर। वाङ खान्छन् त्यहाँ 9 जना भरे, किनभने तँलाई म यो दिउँला, तिम्रो छोरीलाई यसो गरिदिउँला, बुहारीलाई यस्तो गरिदिउँला, आश्वासनको पोको अथवा 1.5 वर्ष किन यी बेकार माधव नेपाल सेवकको चक्कर लाग्नु तपाईँ? ठिक छ नि त, म 1 वर्षपछि मलाई अहिले सेफ ल्यान्डिङ दिनुहोस्, तपाईँलाई 1 वर्षपछि म सुटुक्क छोडिदिन्छु। यिनीहरू हलो जोतिरहन्छन्, कसो कम्प्लेट भनेर हात मिलायो भने यिनीहरू त्यहाँ हेरेको हेरे हुन्छन्।
अब म यहाँ एउटा विश्लेषण गर्छु भने ट्याक्क उल्टो भयो भने त ओहो सुरेन्द्र केसी पनि हामीले साँच्चै राजनीतिक विश्लेषक भनेको त कुरा त अर्कै रहेछ भनिदियो भने त मैले नि उहाँ खाएँ फेरि। भनेपछि अहिले जुन माधव नेपालको निवास कोटेश्वरमा छुट्टै बेला, भैँसेपाटीमा छुट्टै बेला, प्रचण्ड निवासतिर, फेरि वामदेव गौतम निवासतिर होइन, झलनाथ खनालकोतिर, अनि बालुवाटारभित्रै प्रधानमन्त्री केपी ओलीले जुन छुट्टा छुट्टै आफू निकटकाहरूसँग भेला र बैठक गर्नु भएको छ नि, यसमा चाहिँ फेरि तपाईँले अहिले भने जस्तै तपाईँकै शब्द वाङ खाने भने जस्तै अहिले के लेनदेनमै यिनीहरू सहमतिमा आएर यो अहिले विवाद जस्तो देखिएको चाहिँ अहिले यो सामै हुन्छ यो? होइन हुन्छ फेरि म भन्दिनँ नि, किनभने कुनै पनि चिजमा जस्तो व्यवसायमा पनि एउटा भ्यालु हुन्छ। जहाजमाथि चलाउँदाखेरि पनि तपाईँले एरोनेटिक माइलको आधारमा चल्नुपर्छ, जताभावी तपाईँ चल्न पाउनु। त्यत्रो आकाश जहाँ चलाए पनि हुन्छ नि त? नो, त्यस्तो हुँदैन। त्यसका एरोनेटिक सिस्टमहरू हुन्छन्, तपाईँले त्यो फलो गर्नुपर्छ। जस्तो मलेसियामा एउटा जुन प्लेन दुर्घटना भएको थियो, त्यो अहिले पनि के भयो भन्ने कुरा मान्छेलाई थाहा छैन। त्यसको तलमाथि चाहिँ 100 मिटरको तलमाथि जहाजहरू थिए। तलको जहाजले के भन्यो भने म 100 मिटर माथि आउन चाहन्छु, मलाई तल खतरा भयो, म 100 मिटर माथि आउन चाहन्छु भन्यो। तलबाट उसलाई आदेश भएन, हुँदैन त त्यो गर्न सक्दैनस्, किन माथि जाने बित्तिकै उसँग ठोकिन्थ्यो, दुईवटै जहाज झुन्ने थियो त्यहाँ। एउटा बोर्डु गए पनि केही फरक पर्दैन, तर ऊ सेफ हुनुपर्छ भने सिद्धान्तले गर्दा एरोनेटिक जो सिस्टम हुन्छ, नो यु कान्ट डिसओबे द्याट, यु हेभ टु फलो द्याट। आखिर त्यो कहाँ गयो त सिस्टम कहीँ डाकाहरूको एउटा सिस्टम हुन्छ। कहिलेकाहीँ त्यस्तोमा छ नि रक साहब, अब त्यो टेक्निकली त्यो अर्डर गर्ने र मान्ने त एउटा कुरा हुन्छ होइन, अर्को कुरा चाहिँ अलिकति चलाखीपूर्ण भयो नि, हरेक प्लेनहरूमा दुईवटा पाइलट हुन्छ, एउटा पाइलट एउटा को पाइलट होइन। पाइलटमा अलिकति केही इफिसियन्सी नदेखिन साथै को पाइलटले चाहिँ फेरि त्यसलाई ह्यान्डल गर्न सक्ने हुन्छ नि। अब अहिले नेकपामा त दुईवटा पाइलट छन्, ह्यान्डल गर्न सक्ने र यसलाई सुमधुर साथ अगाडि बढाउन सक्ने सम्भावना पनि त्यतिकै होला। यो पनि मिल्दैन, यो टेक्निकल्ली नै तपाईँको जवाफ दिन्छु। एउटा प्लेन थियो फ्रान्सबाट उठेको, त्यो कुनै समुद्रमा गएर चाहिँ दुईवटा पाइलट थिए त्यहाँ, एउटा पाइलटले के निर्णय गरेर म लगेर हालिदिन्छु भन्ने निर्णय गरेर हालिदियो लगेर। हुँदैन, टेक्निकल्ली पनि हुँदैन त्यो, किनभने जब पाइलटहरूमै भित्र नै बेइमानी भयो भने अर्कोले केही पनि गर्न सक्दैन। स्टियरिङ जसले समात्यो त्यो नै त्यसकै निर्णय हावी हुन्छ होइन। अब त्यो निर्णय त्यो नै हावी हुन्छ भन्ने कुरा पनि होइन। अब कुरा चाहिँ के हो भनेर भन्दाखेरि त्यो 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 इथिकल जुन एउटा कमिटमेन्ट हो, त्यो इथिकल कमिटमेन्टलाई चाहिँ जस्तो कुनै पनि हालतमा प्यासेन्जरको ज्यान अथवा डाक्टरले पनि कुनै पनि हालतमा बिरामीको ज्यानको विरुद्धमा म कुनै पनि कम्प्रोमाइज गर्दिनँ भन्ने कमिटमेन्ट गरेको हुन्छ त्यहाँ। उसले त्यो कुरालाई मानेन भने के हुन्छ त? अब जस्तो यहाँ उहाँहरूले के भन्नु भने हामी दुईवटा पाइलट, मैले भनेको थिएँ दुईवटा पाइलट हुँदैन है, एउटा प्लेनमा दुईवटा पाइलट हुँदैन। एउटा पार्टीमा दुईवटा अध्यक्ष त कमसेकम मैले सुनेको छैन संसारमा, कम्युनिस्ट पार्टीमा त हुँदैन, त्यो मैले नै सुनेको छ। तर मधेस पार्टीमा त फेरि 6वटा पनि छ। त्यही त यही सिक्दै गयो नि त, यही सिके उनीहरूले अध्यक्ष मण्डल भन्ने बनाए, अझ मधेसीवादीको कुरा गर्ने हो भने त। हजुर, अगुवा त एउटै भयो, जस्तो अहिले शरद सिंह भए 5जना त बोर्ड मेम्बर मात्रै छन्। अब यता राप्रपाले यही कुरा सिक्यो, हजुर, अब अरूले पनि यही सिक्ने सम्भावना हुन्छ। अहिले नेकपामा चाहिँ 3टा बनाउने कि भनेर पनि चर्चा छ अरे। अब त्यो भयो भने अनौठो हुँदैन, किन अघि मैले भने यो राजनीति होइन। अब भनौँ न 3टा अध्यक्ष भयो, अब के हुन्छ त? अर्थको कुरा होइन नि यो। बरु ठिक छ आलो पालो गर्नु, सुरुदेखि नै मैले यो भनेको छु। जब यिनीहरूको लडाइँ देख्न थालेपछि 55-56 सालदेखि नै, जस्तो कृष्णप्रसाद भट्टराईले लास्टमा के भनेको थियो भने उहाँको प्रधानमन्त्री उहाँकै नाममा चुनाव गरियो 56 सालमा, जितेर आइयो। जितेर आएपछि उहाँ पिएम हुनुभयो। 8औं महिनामा पुगिसकेपछि उहाँको फ्रान्सको भ्रमण हुने भयो। ठ्याक्क 9औं महिनामा उहाँको फ्रान्सको भ्रमण थियो। गिरिजाबाबुले थाल्नुभयो यस्तै थाल्नुभयो। थालेपछि किसिमजीले के भन्नुभयो भने मलाई एउटा भ्रमण गर्न त देऊ न, यत्रो जिन्दगी बिताएँ मैले नेपाली काङ्ग्रेसको लागि, प्रधानमन्त्री छु, मेरो भिजिट चाहिँ सेड्युल भइसकेको छ, एउटा भ्रमण त गर्न देऊ न गिरिजाबाबु। नो, तुरुन्त अविश्वास प्रस्ताव ल्याएर अहिले सिद्ध्याउने भन्ने कुरा हो। तर उहाँ मोरल लिडर हुनुहुन्थ्यो, यिनीहरूभन्दा उहाँले राजीनामा दिनुभयो, मध्यावधिको कुरा पनि गर्नु भएन। ओके, त अलिकति इथिकलले चाहिँ यसरी तपाईँले अघि भन्नुको सेफ ल्यान्डिङ यसरी दिने हो। अब अहिले 2.5 वर्षको यिनीहरूको प्रधानमन्त्रीत्व हो, केपी ओलीले 2.5 वर्षमा थपकै छोडिदिए पनि त हुने हो नि त? नो। अब प्रचण्डले त्यही कुरालाई मात्रै फोकस गरे त हुने हो नि? नो, उहाँले माधव नेपाल अगाडि बढाइदिनु भयो। अब मानिलिउँ माधव नेपाल हुनुभयो, फेरि के हुन्छ त? त्यही हुन्छ जो माधव नेपालको विरुद्धमा झलनाथलाई उठाएर प्रचण्डले गरेका थिए। अनि यिनीहरूलाई यति थाहा छैन त? तपाईँले र मैले मात्रै यो कुरा सुनेका हुँ त? तर उहाँहरू यसबाट केही पनि कुरा सिक्नुहुन्न। रुसीमा एउटा उखान छ क्या, इतिहासले मान्छेलाई कहिले पनि केही पनि भन्दैन अरे, सिकाउँदैन पनि अरे, दण्डित मात्रै गर्दै जान्छ अरे। यिनीहरू दण्डभागी छन् यिनीहरू,
यिनीहरूलाई दण्ड दिनुपर्ने। अब नेपाली जनता उस्तै छन्, 2/3 लगेर गनाइदिन्छन्। अस्ति भर्खर उपनिर्वाचन भयो, मैले भने भाइ हाई टाइम चाहिँ 1 थप्पड देऊ न भनेर। लोग्ने मऱ्यो, स्वास्नीलाई ल्यायो, छोरो मऱ्यो, बुहारीले ल्यायो, लोग्ने मऱ्यो, स्वास्नीलाई राष्ट्रपति बनायो। हुँदैन है यसरी। राष्ट्रपति भने त एउटा औकातको पोस्ट हुन्छ। जस्तो अहिले नै भन्नुहोस् न, हेर्नु त अडियन्समा कहाँ पुर्याइदिए विषयलाई। एउटा अलिकति हैसियत भएको राष्ट्रपति हुन्छ भने प्रधानमन्त्रीलाई अधिकार त हुँदैन राष्ट्रपतिसँग, तर प्रधानमन्त्रीले यसले नराम्रो मेसेज त चाहँदैन कमरेड भन्दा भए रिथिङ्क गर्थे नि त प्रधानमन्त्रीले। यो चाहिँ तपाईँले त्यो 2 अध्यादेशको विषयमा जोड्नुहुन्छ। त्यस कारण चाहिन्छ है। अब त्यो सङ्कट पर्दा देशवासीले हेर्ने पद कुन हो भन्नुहोस् त, त्यही राष्ट्रपति हो। ल हेर्नु उहाँको भूमिका अहिले। भनेपछि अब राष्ट्रपतिलाई जोडिहाल्नुभयो यहाँले होइन, जो सरकारले एकदम रातारात 2 अध्यादेश ल्याए, दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश। त्यसमा राष्ट्रपति कार्यालयमा सिफारिस गर्न साथै त्यहाँबाट जारी भइहाल्यो होइन। यो के राष्ट्रपतिको चाहिँ सुझबुझपूर्ण कदम नभएकै हो यो परिणाममा? होइन, राष्ट्रपतिसँग योभन्दा अर्थ गर्ने अधिकार हुँदैन संविधान त होइन। संविधान त योभन्दा अर्को गर्ने अधिकार हुँदैन, तर पुनर्विचार गर भन्न सकिन्छ। आफ्ना त्यहाँ एडभाइजरहरू छन्, यसको प्रो एन्ड कन्स के हुन्छ बाबु भनेर भन्न पनि पाइन्छ। त्यहाँ चाहिँ 101 जस्तो अहिले त को छ सल्लाहकार थाहा छैन। पहिला त जस्तो हाम्रो के डाक्टर ढुङ्गेल भन्ने रामवरण यादवको निकै राम्रो कानुनविद हुनुहुन्थ्यो। उहाँको कुरा सुन्दा पनि राम्रो पनि लाग्थ्यो हामीलाई। त्यो टाइपका चाहिँ कानुनविदहरूलाई चाहिँ राष्ट्रपति सल्लाहकार बनाएर राख्ने। जस्तो अहिले प्रधानमन्त्रीका सल्लाहकारहरूको बारेमा कस्तो विवाद आइरहेछ त, सचिवालयका सदस्यहरूमा होइन कत्रो विवाद आइरहेछ त त्यहाँ चाहिँ 101 सल्लाहकार को हुन्छ? ल तपाईँको सल्लाहकार को हुन्छ भन्नुहोस् त। तपाईँभन्दा जान्ने नि तपाईँको सल्लाहकार हुन्छ। अनि तपाईँको घरमा यताउता गर्ने मान्छे, घाँस दाउरा गर्ने मान्छे कसरी तपाईँको राजनीतिक सल्लाहकार हुनसक्छ? यहाँ ठ्याक्कै त्यो भइरहेछ। त्यो भएको कारणले राष्ट्रपतिले जे गरेको छ त्योभन्दा अर्को गर्ने क्षेत्राधिकार त उहाँलाई छैन, त्यो कुरा हो। तर यहाँ मान्छे के भन्छन् भने सिफारिस आउनुभन्दा पहिला सम्मति पुगिसक्यो भन्छन् मान्छेहरू। भनेपछि प्रि प्लान थियो भन्ने बुझ्यो। अघिल्लो दिन भेट्नुभयो राष्ट्रपतिलाई, म यस्तो कागज ल्याउँदैछु, तपाईँले बाटो एउटा ओके गरेर पठाइदिनु, यस्तो खालको कुरा त्यहाँ भयो। त यो चाहिँ अलिकति सन्देहास्पद भयो। राष्ट्रपतिले क्षेत्राधिकार किन नतोडेको त म भन्दिनँ, किन राष्ट्रपतिसँग त्यो अधिकारै छैन। तर भएको अधिकारलाई अघि मैले भने अव्यवस्थालाई पनि व्यवस्थामा लैजाने। जस्तो रामवरणले बिहार धम्क्याउनु हुन्थ्यो नि, अब रामवरण राष्ट्रपतिले कदम चाल्छन् भन्थे नि मान्छे। राजा हुँदा त कामै नै यही थियो, अब राजाले यता गर्छ उता गर्छ यो मात्रै भन्थे। अघि अब अहिले त राजा भन्ने छैन बिचरो त्यहाँ। अब राजा नभएपछि कसलाई ठुक्ने त? ठुक्ने ठाउँ त कहीँ पनि छैन। त्यसपछि यो स्थिति आइराखेको छ। अब यो अध्यादेशकै प्रसङ्ग पछिको यो बाई प्रडक्ट अर्को एउटा समस्यामा जाउँ। अब अध्यादेश राम्रो थिएन भन्नेमा सरकारले रियलाइज गर्यो, बाहिर विपक्षीहरूले जोडतोडले अभियन्ताहरूले पनि तपाईँहरू जस्ताले पनि विरोध गरिसकेपछि सरकारले रियलाइज गरेर फिर्ता लियो, राष्ट्रपतिबाट पनि त्यसको खारिज भयो होइन। यो कार्यान्वयन गराउने सिलसिलामा एउटा बहालवाला सांसदलाई अपहरण गर्नको लागि बहालवाला 2 सांसदहरू चाहिँ सक्रिय भएको देख्यो नि काठमाडौँदेखि महोत्तरीसम्म। यो प्रसङ्गलाई तपाईँले कसरी हेर्नु भएको छ? पहिलो त सरकारले रियलाइज गरेको होइन, बाध्य भएको। सरकारको तर्फबाट त प्रधानमन्त्रीले के भन्नुभयो भने मेरो आशय राम्रो थियो, साथीहरूले बुझेनन् भनेपछि उहाँले रियलाइज नगरेको भन्ने नै देखियो। तर बाध्य हुनुभयो उहाँ। यसमा त्यो जहाँसम्म 2टा सांसदको कुरा छ, अब प्रहरीको अधिकृतको त्यो उहाँले नै बुझ्नुपर्ने कुरा हो, त्यो उहाँको क्षेत्राधिकार होइन त्यो। अब अर्को सांसदले चाहिँ लकडाउनको बेला त्यस्तो गर्ने उहाँले शोभा दिने नै विषय होइन, तर 2टैलाई दुरुपयोग गरियो भन्ने कुरा प्रष्टै देखियो। अब तेस्रो कुरा चाहिँ वास्तविकता के हो त्यो त हामीलाई पनि थाहा छैन, किनभने यो पार्टी विभाजनको सूत्रधार नै त्यो जसलाई यिनीहरूले अपहरण गरेको भनेको छ त्यो मान्छे भन्ने छ। त्यो मान्छे कि त्यो पार्टी? त्यो मान्छे, त्यो अगुवा अन्तर्गत अरू 7 जना सांसदहरू त्यही पार्टीका, यसको सूत्रधार नै त्यो मान्छे भन्ने छ। नामै लिउँ न, डाक्टर सुरेन्द्र यादव भन्ने छ होइन। अब उहाँदेखि यहाँ आउँदाको अन्तरालमा र त्यो होटलमा बसिसकेको बिचमा के नन्दी भिरिङ्गीले के काम गरे त्यसपछि यो विषय आइरहेछ, त्यो मात्रै हामीलाई थाहा छ। अरू केही कुरा त हामीलाई केही पनि थाहा छैन। त्यसपछि अब अहिले के भयो भने एक पक्षले सरकार पक्षबाट अपहरण गरियो भनेर भनियो, अर्को पक्षले बाबुरामले अपहरण गरेको भन्ने कुरा आयो। अब हामीले कसको कुरा मान्ने? जस्तो मैले सङ्घीय यो समाजवादी पार्टीकै एकजना यादवै हुनुहरूको उनको एउटा अन्तर्वार्ता सुनिरहेको थिएँ। यो विभाजनको सूत्रधार पार्टी फुटाउनुपर्छ भन्ने सम्पूर्ण गर्ने मान्छे नै उहाँ हो र उहाँ माछा सारा खाउन्जेलसम्म
यो अपहरण थिएन। जब काठमाडौँ आइसक्नुभयो त्यसपछि कसरी अपहरण हुन्छ भनिरहेछ। अब हामीले यो मात्रै मानेर ढ्याप्प यता गर्ने कुरा त हुँदैन थियो। यसको हकमा चाहिँ अब यसका अरू विभिन्न पक्षको बारेमा त फेरि बेग्ला बेग्लै मेरा रिमार्कहरू छन् त्यसमा। त्यही त अब सत्तापक्ष भन्छ जो चाहिँ त्यो घटनामा मुछिएका छन् महेश बस्नेत र कृष्णकुमार श्रेष्ठ जो किशन श्रेष्ठ भनेर चिनिन्छन्, उहाँहरूले होइन भनिरहेछ। अब सुरेन्द्र यादव चाहिँ मेरो अपहरणै भएको हो भनिरहेको अवस्था छ होइन। त्यसका बावजुद पनि यो विवादको छ र अनुसन्धानको घेरामा तानिनुपर्छ भनेर विपक्षीहरूले अलि माग गरेको अवस्था छ। अब फेरि यसको अपहरण भयो भनेर उजुरीकर्ताहरू चाहिँ प्रहरी कार्यालयमा र सरकारी वकिलको कार्यालयमा जाँदाखेरि जुन उजुरी दर्ता गर्ने काम भएन नि, यो चाहिँ कानुनको सिद्धान्त अनुसार यो ठिकै छ या चाहिँ सत्तारूढ भित्रकालाई आक्षेप लगाएपछि सरकारले त्यसलाई त्यो नलिन पनि सक्छ र त्यसको निर्देशन गर्न पनि सक्छ? यो एकदम गलत छ। यो लिनु पर्थ्यो। लिइसकेपछि पनि त त्यसलाई चाहिँ डिस्फङ्सन बनाउन सकिन्छ नि त। यो यिनीहरूको चाहिँ अहिलेको ग्याङको चाहिँ अहिलेको सरकारमा भएको ग्याङको सबभन्दा ठुलो समस्या के हो भने यिनीहरूको शासकीय शैली अपरिपक्व छ र यिनीहरू चाहिँ के छन् भनेदेखि भिन्न विचार, भिन्न सोच, भिन्न प्रवृत्तिलाई उनीहरू रिकगनाइज गर्दैनन्। जस्तो अब त्यो भीम उपाध्याय भन्ने सचिवलाई एक शब्द बोल्दै लगेर कोच्नुपर्छ भन्ने कुरा केही थिएन नि। त्यसो भने त भोलि मलाई पनि लाने रहेछन्, यहीँबाट बोल्दा बोल्दै बाहिर त किन लकडाउन चाहिँ उल्लङ्घन गरिस् भन्ने यहीँ लगेर कोच्दै भइगयो नि त। यो त कुनै शासकीय शैली भएन नि त। यिनीहरूको चाहिँ म सुरुदेखि भनेर के आएको छु भने यिनीहरूको शासकीय शैली पनि गलत। यिनीहरूको बोली वचन अहिले त हेर्नु न, त्यो प्रेस सल्लाहकारले बोलेको, राजनीति सल्लाहकारले बोलेको त्यहाँ हेर्नुहोस् न, त्यहाँ तरिका हेर्नुहोस् न। त यिनीहरूको चाहिँ शासकीय शैली नै कमजोर छ र यो शासकीय शैलीमा रहेको अपरिपक्वता। इभन राजाका पालामा त्यत्रो निरङ्कुश पञ्चायत व्यवस्था थियो, जे गरे पनि त हुन्थ्यो नि त। मान्छे बिपी कोइरालालाई मारिदिएको भए, खड्गओलीलाई 14 वर्ष राखेर जेलमा किन नेता बनाउनु, ती स्वीकारिदिएको भए हुँदैन थियो त। शासकीय शैली भनेको त्यो हो क्या। भनेपछि राजाको शासनकालमा भन्दा पनि अहिलेको यो केपी ओली शासनकालमा चाहिँ आलोचना गर्न, टिप्पणी गर्न चाहिँ नपाइने र कारबाही गर्ने हदसम्ममा चाहिँ यो अगाडि बढ्दाखेरि पनि यो सरकार अहिले अलोकप्रियताको शिखरमा माथि चढिरहेको अवस्था हो। त्यो त प्रश्न हो। जस्तो यो जोटीको हैजा गिरिजालाई लैजा, तालुखुलीले गिरिजा, भारततिर छिरिजा भनेर नारा लगाउन सिकाउने यिनीहरू पनि लगाउने म यहीँ जिउँदैछु। त्यति बेला खोइ कसैले केही गर्दैन थियो त। अनि अहिले पनि के अरे कोनी के जाति किडनी फेरेको खड्गओली कोनी के यति नै भनेको तिनले, अनि त्यतिमा लगेर कोच्नुपर्ने त्यस्तो कुरा के थियो त? क्लियर देखियो नि त। यो यस्तो जे जस्तो भनौँ जे पनि भन्ने हो, के भनिदिनु थियो त्यो बेला। त्यो भण्डाफोर भन्ने थियो 47 सालको बेलामा चाहिँ एउटा बुलेटिन निस्केको थियो यत्रो, त्यो बुलेटिन मैले पनि पढाएको थिएँ। पछि एउटा मान्छेले मबाट लिएर त्यो फिर्ता पनि गरेन। त्यसमा पुरै रत्नको कोसँग एफआइआर छ, ऐश्वर्यले नारायण गोपालसँग के गरिन्, फल्नाले कहाँ गाँजा बेच्थे सबै लेखेको थियो त। खोइ त कोही पनि पक्राउ परेन त। अहिले त स्वास्थ्य सामग्रीमा अनियमितता भयो, सरकार मुछ्यो भन्दा पनि कारबाहीको भागीदार ल हेर्नु त। अहिले त्यो स्वास्थ्य सचिवले बोलेको, त्यो स्वास्थ्य सचिवले डाक्टरलाई गाली गरेको हेर्नु त। ल सेक्रेटरी जस्तो मान्छेले त्यो ल्याङ्ग्वेजमा बोल्ने हो, बिचरा एउटा डाक्टर, पढेर आएको डाक्टर, सम्मान दिनुपर्छ नि। हेर्नु त बोलेको त। यिनीहरूको चाहिँ यो यिनीहरूको समस्या हो मैले देख्दा। भनेपछि अहिलेको केपी ओली सत्तामा चाहिँ शासकीय प्रणालीमा चाहिँ कमजोर भएकै अवस्था हो होइन। शासकीय शैली र शैक्षिक र सांस्कृतिक धरातल जो यिनीहरूको एकदमै कमजोर छ, जसले गर्दा उनीहरू यहाँ फसिराखेका छन्। हजुर ठिक छ, उहाँहरूले के भन्छ, ठिक छ उहाँहरूको कुरा आयो, उहाँहरूको आवाज सुनियो, ठिक छ लिदिनु बाबु, उहाँहरूको गुनासो के रहेछ उहाँहरूको गुनासो लिदिनु, अनि नियमअनुसार के हुन्छ नियमअनुसार गर्नु है बाबु, यति हो भन्ने सत्ताले। हजुर होइन त्यसको निवेदनै नल्याउनु, बाटा खुट्टा भाँचेर पठाइदिनु भनेपछि त अनि। हजुर भनेपछि अब यी घटनाक्रमहरू अब सरकारको अब यो 2 विवादास्पद अध्यादेश फिर्ता लिनु त सरकारको पछिल्लो एउटा अपरिपक्व निर्णय भनी देखियो। त्योभन्दा अगाडिका हेर्ने भने धेरै सरकारका निर्णयहरू छन् जसबाट सरकार ब्याक भएको अवस्था छ होइन। अब जस्तै गुठी विधेयक, राहदानी विधेयक, होली वाइनको कुरा, आइफा अवार्डको कुरा, मानवाधिकार आयोग विधेयकको कुरा होइन, यी धेरै छन् होइन। यति बहुमतको सरकार र त्यति लामो जेल जीवन बिताइसकेका नेताहरूले चलाएको शासकीय शैली कमजोरी हुँदाखेरि यो सरकार त अब ग्राफमा त लोकप्रियता घटेकै देखिन्छ। अब यो जगजाहेरै भयो होइन। अब यो अवस्थाले चाहिँ प्रधानमन्त्री केपी ओलीको मात्रै साख गिराएको छ कि सिङ्गो नेकपाकै साख गिराएको र शक्ति क्षीण हुँदै गएको अवस्था देखिन्छ? होइन, अब सरकारको ग्राफ तल आएको भन्ने पनि तथ्यले पुष्टि किन गर्दैन भने भर्खरै उपनिर्वाचन भयो, समर्थन त उनीहरूले नै पाए। भनेपछि सरकारको साख चाहिँ अझै गिरेको छैन, माथि नै छ? होइन, अब त्यसलाई के भन्ने मेरो प्रश्न। त्यसकारण मैले सरकारलाई मात्रै झम्टिनु हुँदैन, हामी पनि कस्ता छौँ भनेर झाँक्नुपर्छ मेरो भनाइ, त्यतातिर मैले लगिरहेको। अब
मैले त्यो बेला के भनेको थिएँ भने तिमीलाई केपी ओली सरकारको गभर्निङ शैली मन परेको छैन भने यो हाई टाइम छ है बाबु भनेर भनेको थिएँ। तर उनीहरूले त्यहीँ भोट हालिदिए। त के चाहन्छ त नेपाली जनता? यसले पनि यिनीहरूलाई यस्तो बनाइरहेछ। पटक पटक के भने केपी ओलीले तिमीहरूले भन्नुहुन्छ हामी त पूर्ण बहुमत अभिमत लिएर आइरहेछौँ, हिम्मत समेत चुनावमा जानु जितेर आउनु। अब प्रजातान्त्रिक प्रणालीमा त हुने यही हो, मतमा गयो जनताले त्यही गरिदिन्छ। त्यसपछि त अप्ठ्यारो हुन्छ नि। समष्टिमा के पर्यो भने अब यो ख्याप्जे पर्दै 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 यसले हामीलाई कहाँ पुर्याउला त भन्ने। जस्तो अहिले कोरोनाले अहिले हामी भाग्यशाली रहेछौँ कि यति मात्रै हान्यो। इटालीको जस्तो प्रहार, अमेरिकाको जस्तो प्रहार भइदिएको भए हामी के गर्थ्यौँ होला भन्नु त ल। हामीसँग एउटा पिपिईसम्म रहेनछ अस्पतालमा। त्यही कारण चाहिँ निजी क्षेत्रका अस्पतालहरूले बिरामीलाई छिर्नु नदिने भने। अब यिनीहरूले चाहिँ डाक्टरलाई कारबाही गर्छौँ, यिनीहरूले ताला लगाइदिन्छौँ भने शासकीय शैली मैले भनेको त्यो। किन यिनीहरूले यसो भने होला भन्ने कुरा ध्यानमा राख्नुपर्छ कि पर्दैन? जस्तो तपाईँले म आउने बित्तिकै तपाईँको ज्यान तलमाथि पर्ने हो भने तपाईँले मलाई त्यहाँ आउनै दिनुहुन्न नि। यो त प्रत्येक मान्छेको स्वभाव हो नि। गाईले, किराले, फटङ्ग्राले, सर्पले यही गर्छ नि। आफूलाई पहिलो प्राथमिकता दिन्छ उसले। त त्यस कारणले उनीहरूलाई बोलाएर तपाईँहरूले यस्तो भन्नुभयो बाबु, अहिले त नागरिकहरू आक्रान्त यस्तो स्थिति छ, किन तपाईँहरूले यस्तो गर्दै हुनुहुन्छ? हामीले के गर्दा तपाईँहरूले त्यो गर्नुहुन्छ भने त हामीलाई पिपिई देऊ भनिहाल्थे। अब स्वास्थ्य मन्त्रीले के भने पिपिई भनेको मलाई थाहै छैन। हो, यो चाहिँ यिनीहरूको सबभन्दा ठुलो समस्या। हजुर, अब अहिले मैले छोटकरीमा बुझ्दाखेरि यी घटनाक्रमहरूले सरकारको साख किरेको छ कि छैन या नेकपाको साख किरेको छ कि छैन भन्दाखेरि पछिल्लो उपनिर्वाचनले छैन भन्ने भयो होइन। स्थानीय तहको पनि, प्रदेशको पनि र संसदीय निर्वाचन उसको साख अझै माथि छ, मतदाताहरू अझै आकर्षित छन् भन्ने देखियो होइन। उसो हो भने त त्यो साखलाई बचाउन त सरकारले त यो दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको रहेछ नि त। एउटा चाहिँ अर्को दलमा सङ्कटमा परेका सांसद र नेतालाई बचाउनलाई, अर्को चाहिँ संवैधानिक आयोगहरू जो रिक्त थियो त्यहाँ चाहिँ परिपूर्ति हुन नसक्दाखेरि चाहिँ सरकारले आलोचना खेपिरहेको थियो। यस्तो बहुमतको सरकार हुँदा पनि संवैधानिक आयोगहरू रित्तै छ, कसैलाई पनि नियुक्ति गर्न सकेन भनेर आलोचना आइरहेको सन्दर्भमा त्यो आलोचनालाई चिर्न र संवैधानिक आयोगहरूलाई चाहिँ पदपूर्ति गर्न त उसले त राम्रै नियतले त संवैधानिक परिषद सम्बन्धी विधेयक के अध्यादेश र चाहिँ दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको रहेछ नि त। उसले त्यसमा चाहिँ यो राम्रो हुँदाहुँदै पनि काम गर्न नदिएर र यो ठटाएर र गाली गरेर आलोचना टिप्पणी गरेर सरकारलाई त राम्रो काम गर्नबाटै अवसरबाट वञ्चित गरेको जस्तो देखेन? त्यो पनि उनीहरूको त्यसमा पनि दुराशय थियो। त्यो पनि शासकीय शैलीकै समस्या। त्यो जुन संवैधानिक परिषद थियो त्यो परिषद चाहिँ संविधानको परिकल्पना के हो भनेदेखि सम्पूर्ण निकायको सँगसँगै प्रतिपक्षी दलको सदस्य पनि त्यहाँ हुने भन्ने चाहिँ संवैधानिक परिकल्पना हो। जस्तो सभामुख, तर त्यहाँ तोक्या त छैन नि होइन, विपक्षी दलको नेता हुनैपर्छ भनेर छ र त उनीहरूले यो ल्याए त होइन। पुरानोमा चाहिँ हजुर, पुरानोमा यो भएरै त्यो अडङ्गा भयो भनेर यिनीहरूले यो ल्याएको। अब यिनीहरूले यो ल्याउनुको पछाडि चाहिँ दुराशय छ भन्ने हाम्रो आकलन भयो। आकलनले मात्रै त कसरी सही निर्णय होइन, त्यो त मानियो। जस्तो अब संवैधानिक व्यवस्था अन्तर्गतको तपाईँको क्षेत्राधिकारलाई चाहिँ अहिलेसम्म प्रयोग नगर्ने अनि अनुमानको आधारमा अहिलेसम्म त्यहाँ नियुक्ति गर्न चाहेको को चाहिँ नियुक्ति भएन ल भन्नु त। दीपक राज जोशीलाई यिनीहरूले कुटिकन त्यहाँ लखेटे। दीपक राज जोशीको त के पनि त्रुटि थिएन नि बिचारा, एउटा मरेको ल्याङ्ग्रे न्यायाधीश, त्यसलाई प्रधान न्यायाधीश हुन दिएको भए के फरक पर्थ्यो र? त्यस्तो ल्याङ्ग्रेलाई पनि नसहने यिनीहरू भनेपछि हामी जस्तो जिउँदो मान्छे त्यहाँ पुग्ने त यिनीहरूलाई त सही नहुने रहेछ नि त। अब भिसी आफ्नै भान्जो बनाउनु पर्ने, राजदूत आफ्नै भतिजो बनाउनु पर्ने, समस्या त्यो हो नि बाबु। हजुर, अब जस्तो त्यो अध्यादेशकै कुरामा, संवैधानिक परिषदको कुरामा होइन, अब अहिले तपाईँले नै भनेका कुरामा नि यो सरकारको साख किरेको छैन, दलको साख किरेको छैन, मतदाता आकर्षित भएको छ भनेपछि 5 वर्षको म्यान्डेट पाएको नेकपाको सरकार र प्रधानमन्त्री केपी ओलीले यो 5 वर्ष त जसरी भए पनि चलाउनु पाउनुपर्ने हो नि होइन र? जस्तो त्यसपछिको दिनमा चाहिँ यसले यी गलत गर्यो त्यसकारण अर्को निर्वाचनमा चाहिँ हामी देखाउँला यो पार्टीलाई हामी भोट हाल्दैन भनेर त जनता नै न्यायाधीश बन्ने अवस्था आउँथ्यो होला नि त। अहिले उनले त कामै नगर्न नपाएको अवस्था पुरै त्यही हो अहिलेसम्मको जुन, किनभने केपी ओली दिग्विजयी भएर आइरहेका छन् विगत समयदेखि नै। पार्टीको अध्यक्ष पनि जितिरहेछन्, पार्टीको अध्यक्ष नहुँदाखेरि पनि संसदीय दलको नेता भइरहेछन्, त्यहाँ झलनाथलाई हराएर भइरहेछन्। त्यसपछि चाहिँ झापाको निर्वाचनमा गइराखेका छन्। माओवादीले घरबाट निस्किन पनि दिँदैन थियो उनलाई, माओवादीलाई झोला बोक्ने बनाइराखेका छन्। यो त दिग्विजय हो नि त केपी ओलीको। हामीले रिस गरेर त हुँदैन। त यो चिजलाई चाहिँ हाम्रो पक्षमा उहाँले पारिरहनु भएको छैन भन्ने चाहिँ हाम्रो आलोचना। अब दलभित्रको झगडा के हो त हामीलाई त्यो चाहियो। हाम्रो कारणले केपी ओलीले यो नियति बिहोर्नु परिरहेको कुरा सत्य होइन। हजुर, तर उहाँहरूभित्रको झगडा के छ अहिले भने अब अहिले प्रधानमन्त्रीलाई 10 भोट पुग्दैन 10 भोट पुग्दैन भन्ने हल्ला गरिराखेका छन्। त्यो 10 भोट कसले पुग्न नदिएको हो त? प्रतिपक्षले पनि फुल सपोर्ट गरिरहेछ। म यसरी बोलिरहेको छु,
जनताले दोहोऱ्याइ ती भोट हालिराखेका छन्, तर सरकारको नीति यस्तो छ, यसको जिम्मेवारी कसको त भन्ने प्रश्न हो। भनेपछि अहिले प्रधानमन्त्री केपी शर्मा ओली राम्रो गर्छु भनेर अगाडि बढ्दै पनि र चरणबद्ध रूपमा दिग्विजय हासिल गर्दै आउँदाखेरि उहाँको लोकप्रियता चाहिँ माथि आइरहेपछि त्यो भित्रैका अन्य नेताहरूलाई चाहिँ त्यो सह्य नभएर अहिलेको परिस्थिति निम्तिको हो भनेर बुझ्दा सही हुन्छ कि गलत? गलत हुन्छ, किनभने उहाँको शासकीय शैली एकदमै गलत छ। उहाँले जनमतलाई जहिले पनि चाहिँ दुरुपयोग गर्नुभएको छ र व्यक्तिमा केन्द्रित गरेर अपरिपक्व र अयोग्य मान्छेहरूलाई राखेर अनि अगाडि बढ्ने शासकीय शैली भनेको चाहिँ त्यो अन्तर्गत उहाँले चाहिँ माधव नेपाललाई पनि चाहिँ अपमान गर्नुभएको छ। अन्य नेता वामदेवकै हुर्मत लिइदिनु भएको छ। आखिर उहाँलाई त्यहाँ पुर्याउनु त वामदेवको निर्णायक हात थियो। वास्तवमा वामदेवलाई पनि यी जम्मैले मिलेरै हराएको उपनिर्वाचनमा निर्वाचनमा त्यहाँ लगेर त यी सारा कुराहरूले त्यहाँ काम गरिरहेको छ। मैले खालि कति मात्रै भनिरहेको छु भनेदेखि सिद्धान्त त एउटा अभिमत लिएर त्यहाँ पुगिरहेको नेता हो केपी ओली। त वैधताको लागि चाहिँ उपनिर्वाचनलाई हामीले एउटा मापन बनायो। त्यसले पनि जनमत मार्फत जे वैधता चाहिन्थ्यो, शासकलाई चाहिँ छिनछिनमा वैधता चाहिन्छ भन्ने छ क्या। जस्तो स्विजरल्यान्डमा चाहिँ एउटा विषय विवाद उठ्ने बित्तिकै तुरुन्त 3-3 महिनामा जनमत हुन्छ त्यहाँ। जस्तो एउटा यस्तै खालको एउटा विषय उठ्यो, जस्तो यो अध्यादेशमा सही भयो कि गलत भयो, जनताको राय के छ भन्ने विषयमा एउटा अफिसबाट एउटा यस्तो कागज टुक्रोलाई त्यहाँ हालिदिँदो रहेछ लेटर बक्समा, अनि अफिसबाट छिर्ने बेलामा त्यो लियो अनि अफिसबाट निस्किने बेलामा त्यो त्यहाँ डालिदियो, बेलुका रिजल्ट आइसक्छ अरे। त लोकतन्त्र भनेको त त्यस्तो खालको सिस्टम। अब हामीले सिस्टम ल्यायौँ लोकतान्त्रिक, हाम्रो आचरण भयो अलोकतान्त्रिक। शासकीय शैली मैले भनेको त्यहाँ हो। अब अहिले केपी ओलीले जस्तो साथीहरू यही सचिवालयमा पनि 9 जनामा चाहिँ 6 जना उहाँको विपक्षमा भन्ने छ। हजुर, अब उहाँहरूको शासकीय शैलीको कमजोरीले गर्दाखेरि तिमीहरू यो गुटबन्दी किन गरेर हिँड्छौ, यो गुटबन्दीमा तिमीहरूसँग किन मैले स्पष्टीकरण नलिने भन्न सक्नु पर्थ्यो उहाँले। हजुर, अब उहाँले त अब त्यो नगरिकन के गर्छु कसो गर्छु घरमा पठाउने फलाना गुटबन्दीलाई उहाँले चाहिँ के भने वैधता दिनुभयो। कम्युनिस्ट पार्टीभित्र गुटबन्दी गर्ने छुट हुँदैन नि कसैलाई पनि। तर उहाँहरू त यो वैचारिक बहसमा ल्याउन, छलफलमा ल्याउन गुट त जरुरी छ कम्युनिस्ट पार्टीभित्र, यो त आत्मा हो कम्युनिस्ट पार्टीको भनेर पनि भन्छन् नि। होइन, त्यो त सम्मेलनका बेलामा महाधिवेशनको मुखमा त्यस्तो हुने हो। महाधिवेशन सम्पन्न भइसकेपछि अर्को महाधिवेशन नआउँदासम्मको लागि त्यही नेतृत्वको विचार र नीतिले चाहिँ अगाडि जानुपर्छ। कम्युनिस्ट पार्टीभित्रको व्यवस्था चाहिँ त्यो हो। हजुर, त्यो सिद्धान्तलाई यसले अहिले फलो गर्न सकेका देखिँदैन पटक्कै। अब जस्तो भनौँ न, अब उनीहरूले के गर्छन् भने 3-4 जनाको त्यहाँ गुट छ र योबाट 3 जना, ऊबाट 2 जना, ऊबाट 5 जना गरेर उनीहरूले क्याबिनेट बनाएका छन्। भनेपछि पार्टी पङ्क्ति पनि त्यहाँ विभेदित भयो र चाहिँ पार्टी पङ्क्तिभित्र पनि सामाजिक न्याय हुन्छ। किनभने मेरो गुटबाट यो जस्तो तपाईँलाई अर्थ मन्त्रालय पर्यो, तपाईँले कसलाई अर्थमन्त्री बनाउनुपर्छ, कमरेड पठाउनुहोस् भनेपछि एउटा लठवाला लगेर अर्थमन्त्री बनाइदियो। अर्थमन्त्री हुन योग्य चाहिँ ऊ पर बसिरहेछ, तर ऊ गुटमा परेन। त्यागी व्यक्ति ऊ पर बसिरहेछ। मोहनचन्द्र अधिकारी मागेर हिँड्छ नि, तपाईँ देख्नुभयो होला त, शहीदको कुरा गर्छ नि होइन, झापाकै कति शहीद भएका थिए होला, शहीद पत्नीहरू कहाँ छ नि सुनेको पनि छैन। अब अष्टलक्ष्मी साक्य ऊ त्यहाँ बागोजामा चप्पल पड्काउँदै हिँडेर आइजिन्। त हेर्नु त कसरी मान्छे यिनीहरू के गर्छन्। हजुर, अब यो विश्लेषणको आधारमा शासकीय शैलीमा केपी ओली नेतृत्व कमजोर छ र उसका सचिवालयलाई हेर्दा पनि त्यही देखिन्छ भन्ने यहाँको निष्कर्ष रह्यो होइन। अब यति बेला आम नागरिकले तपाईँको विश्लेषणबाट र यसअघि यही फोरमबाट अन्य नेता र विश्लेषकहरूबाट गरेको विश्लेषणले पनि अब के होला भन्ने चाहिँ जिज्ञासा बढिरहेको देखिन्छ। अब यो अवस्थामा चाहिँ अब के होला भन्नेमा चाहिँ सरकार के होला भन्ने छ कि अब नेकपाभित्र पनि सचिवालयका शीर्ष नेताहरू नेतृत्व चेन्ज गर्ने कि सकिन्छ कि भनेर लागिरहेको अवस्था देखिन्छ। तैपनि लास्टमा चाहिँ हात मिलाएर यिनीहरूले टुवा पार्न सक्छन् भन्ने यहाँको पनि आछ होइन। अब अहिलेको नेकपाभित्रको यो चलखेल नेताहरूको घर घरमा भइरहेको गुटबन्दीको भेलाले केपी ओलीको विकल्प खोज्ने साहस गर्न सकेको देखिन्छ या देखिँदैन, अथवा खोज्छ या खोज्दैन, के लाग्छ यहाँलाई? त्यो प्रश्नै होइन। अहिलेको प्रश्न चाहिँ के हो भनेदेखि केपी ओलीले प्रधानमन्त्री पद छोड्नु पर्यो भने मध्यावधि हुन्छ, प्रचण्डले प्रधानमन्त्री हुन पाएनन् भने पार्टी फुट्छ। तेस्रो कुरै हुँदैन यहाँ। म त्यहाँ जान त खोजेको त्यही नै थिएँ। त्यो हुँदैन, बेकारको त्यस्तो हुँदैन। किनभने प्रधानमन्त्रीसँग यो विशेषाधिकार पनि हुन्छ। हजुर, प्रधानमन्त्रीलाई यो विधिबाट निकाल्नु सर्वथा अनुचित पनि हुन्छ, सर्वथा अनुचित हुन्छ। त सर्वथा अनुचित हुन्छ भन्ने भइसकेपछि प्रधानमन्त्रीले आफ्नो विवेकले जे गर्नु उपयुक्त हुन्छ त्यो गर्नेपट्टि विषय जान्छ र त्यो विषय भनेको चाहिँ मध्यावधि हुन्छ। म यसमा अझ फेरि थप प्रश्न राख्छु। जस्तो यहाँले अनुचित हुन्छ भन्नुभयो नि,
अहिलेको सन्दर्भमा केपी ओलीको विकल्प खोज्यो भने चाहिँ के राजनीतिक रूपमा अनुचित हुन्छ भन्नुभएको यहाँले? होइन, शैली गलत हो। शैली गलत हो। कम्युनिस्ट पार्टीभित्रको एउटा शैली, प्रणाली, पद्धति, विधान यस्तो हुन्छ नि त। कम्युनिस्ट पार्टीमा एकपटक नेतृत्व दिइसकेपछि त्यसलाई फेर्न पाइँदैन भन्ने छ? होइन, त्यो विषय होइन। जस्तो अहिले जुन समस्या आयो नि त, यो समस्यालाई समाधान गर्नुपर्ने विधि के त? जस्तो यस्तो हुन सक्ला नि, एउटा ल यसमै छोटो क्वेसन छोटो उत्तरमा होइन, केपी ओलीले अहिले शासकीय शैली कमजोर भयो, त्यसकारण नेकपा बदनाम हुन सक्छ भनेर अन्य नेताहरूले चाहिँ आलो पालोमा यो चाहिँ अहिले नेकपाले चाहिँ बहुमत जितेको पाँच वर्षको लागि जनादेश पाएको होइन, केपी ओलीलाई होइन। केपी ओली तपाईँको 2 वर्षको कार्यकालमा यस्तो कमजोर देख्यो कि त्यसकारण तपाईँ ब्याक हुनुहोस्, अर्को नेतालाई गरेर हामी 5 वर्ष जाउँला भनेर नेकपा भित्रैबाट अर्को नेतृत्व ल्याउन सहज छैन हो। तर तपाईँले भनेको कुरा सत्य हो त। यो नेकपाले विजय गरेको हो कि केपी ओलीले विजय गरेको? तपाईँ इमान्दार हुनु, आफ्नो प्रश्नमा पहिला इमान्दार हुनु। अब त्यो गर्दा त नेकपा नै भन्ने आउँछ नि, पार्टी भन्ने आउँछ नि, पार्टीभित्रको नेता हो, नेतृत्व एउटाले गर्यो हो। त तपाईँ यसमा निश्चिन्त हुनुहुन्छ त? मलाई सोध्नुहुन्छ भने यो इन्टायरली केपी ओलीले लिएको जनमत हो, जस्तो मै छु नि त्यसमा त। मैले केपी ओलीको भारतीय विरुद्धको जुन नाकाबन्दी विरुद्धको जुन अडान हो, त्यो अडानलाई ओके भन्दै मैले यिनै हुन हात भोट हाल्ने। भनेपछि त्यो बेलामा के नेकपाको घोषणापत्रमा आगामी यो निर्वाचनबाट चाहिँ तपाईँहरू मतदान गर्नुहोस्, केपी ओली नै प्रधानमन्त्री हुन्छन्, त्यसकारण नेकपालाई जिताउनुहोस् भन्ने नै थियो कि नेकपालाई चाहिँ मतदान गर्नुहोस्? बाबा तपाईँले यो नेकपा एकीकृत हुँदाखेरि प्रचण्ड र केपी ओलीको समूहको बिचमा सहमति भएको पत्रको पूर्ण कपी तपाईँले पढ्नुभएको छैन भन्ने प्रश्न देखिन्छ। त्यसको 5औं बुँदामा के छ भने हैसियत र आवश्यकता आधारमा आलो पालो प्रधानमन्त्री सञ्चालन गर्ने भन्ने चाहिँ 5औं बुँदामा छ। तपाईँलाई के मैले निर्वाचनमा जाँदाखेरिको जनादेश लिँदाखेरि नेताहरूले के चाहिँ कमिटमेन्ट गरेका थिए? जनमतलाई त उनीहरूले त्यहाँ खिचिहाले नि त। जनमतलाई खिचेर उनीहरूले यो 7 बुँदे गरे। 7 बुँदेको 5 यी मसँग तपाईँ भन्नुहुन्छ पढेर सुनाइदिन्छु। भनेपछि यो कठिन परिस्थितिमा पनि केपी ओलीको विकल्प नेकपाले खोज्न सक्दैन? होइन, त्यो मैले भनेन। त्यो भन्ने बित्तिकै त म त केपी ओलीको कित्तामा गएर उभिएँ नि त। मलाई के चाहियो? समर्थक त हो नि त तपाईँ? होइन, म समर्थक होइन। मैले त उहाँले नाकाबन्दी विरुद्धको जुन उहाँको पोजिसन हो त्यो नेपाली जनता र नेपाल राष्ट्रको आकाङ्क्षा हो भन्ने ठाउँमा थिएँ म। अघि भोट हालेको पनि भन्दै हुनु? अनि भोट त किन नागरिकले भोट त हाल्छ नि त। भोट हाल्यो भने त ठ्याक्कै गरेर के गर्ने भन्ने कुरा होइन। त्यो पनि केपी ओलीले भारतीय नाकाबन्दी विरुद्ध डटेर लागेको कारणले मेरो यही हातले भोट हालेको भनेको होइन? यस, त्यही त मैले भन्छु। यो त प्रत्येक नागरिकको अधिकार हो नि त। ती मतदाताहरूको म भोइस दिइरहेको छु नि त यहाँ। त्यही त। अब कम्युनिस्ट पार्टीलाई जिताउनलाई मतदान गर्नुहुन्छ, फेरि कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको किन खरो आलोचना गर्नुहुन्छ? फेरि यो मिलेन। कम्युनिस्ट भन्ने बित्तिकै मैले कम्युनिजममै पिएचडी गरेको, यिनीहरूलाई म कम्युनिस्टै मान्दिनँ। फेरि अर्को देशमा तपाईँ अर्को मलाई 1 घन्टाको समय राख्नुहोस्, म आएर डिबेट गरौँला कम्युनिजम के हो, यिनीहरू के हुन् भन्नेमा फेरि म 1 घन्टा डिबेट गरौँला। अघि तपाईँले एउटा कम्युनिस्ट पार्टीभित्र एउटा सिद्धान्तलाई गर्दै हुनुहुन्छ नि तपाईँले। जस्तो त्यहाँ कम्युनिस्ट पार्टीभित्र त हामीले सुनेको जानेको चाहिँ कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट पार्टीमा आस्था राख्नेहरूले चाहिँ भोट हालेपछि त्यसको विरोध गर्दैनन्। कालोलाई सेतो भन् भने पनि त्यो कार्यकर्ताले सेतो भन्छ, कालो हो भनेर भन्दैन भनेर भन्छन् नि कम्युनिस्ट पार्टीभित्र। काङ्ग्रेसमा चाहिँ त्यस्तो हुँदैन त? आर यु स्योर? त्यस्तो हुँदैन काङ्ग्रेसमा? म अलिक कम्युनिस्ट पार्टीको कुरा गरेको होइन। हरेक पार्टीमा त्यही पार्टी प्रणाली, हरेक पार्टीले। अहिले शेरबहादुरले भन्नु न, त्यत्रो पार्टी पराजित भयो होइन त? शेरबहादुरले त्यहाँ बसिरहनु उचित थियो त नैतिक दृष्टिकोणले पनि? माधव नेपालले पनि राजीनामा गराएको छ 64 सालमा। अहिले नैतिकताको प्रश्न केपी ओली माथि लाग्छ लाग्दैन? केपी ओली माथि त त्यो त मैले यहाँ आउनुभन्दा पहिला भनिसकेँ कि अध्यादेश काण्डमा उहाँले राजीनामा दिनुपर्छ। त्यो त मैले पहिल्यै भनिसकेँ। दिनुहुन्छ होला त? होइन, अब त्यो त उहाँको कुरा भयो। फेरि मलाई खालि के चाहिएको अहिले डिबेट गरिरहेको फोकस चाहिँ कहाँ भने के विधिबाट प्रधानमन्त्रीलाई जहाँ ल्याउन खोजिँदैछ त्यो विधि चाहिँ के हो मात्रै मैले डिबेट गरेको। र तपाईँ कम्युनिस्ट पार्टी पटक पटक भन्नुभएको छ, यदि यिनीहरू कम्युनिस्ट पार्टी हुन् भने हरेक घरमा गुटगत भेला गर्न पाइन्छ कम्युनिस्ट पार्टीमा? त्यही त। कल्पना पनि गर्न पाइँदैन। तर यिनीहरूले गरे। म केपीको ठाउँमा त सबैलाई फायर गरिदिन्थेँ। प्रचण्ड झन् उग्र कम्युनिस्ट, त्यत्रो 10 वर्षको जनयुद्धबाट आएको, जङ्गल बसेर आएको मान्छे, उहाँ नै गुटबन्दी गरिरहनु भएको छ त। देखिहाल्यो नि त। उहाँले त हाउसमा लैजाँदा ल मेकर लैजाँदाखेरि त कि सेनाको जर्नेल लगाउनु छ कि पुलिसको आइजीले लगाउनु भएको छ त। उहाँ कस्तो कम्युनिस्ट भन्ने कुरा त देखिएको नि त। अब यहीँनिर अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ, अब यहाँले केपी ओलीको विकल्प खोज्न नसकेला, त्यो अनुचित हुन्छ भन्ने कुरा यहाँको आयो होइन? यदि केही गरेर अब सचिवालयको बैठक बस्दैन, आफ्नै ठाउँमा छ, बस्ला होइन? सचिवालयमा 9 जना मध्ये उहाँ अल्पमतमा पर्नु भएको छ भन्ने पनि छ, अथवा संसद दलमा उहाँ बहुमतमै हुनुहुन्छ, त्यसकारण चाहिँ अब अरू नेताहरूले जति कोठे बैठक गरे पनि उहाँ विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने वा उहाँलाई चाहिँ प्रधानमन्त्रीबाट ब्याक गराउने साहस गर्नुहुन्न भन्ने पनि एउटा आकलन छ। यदि कथम कदाचित 9 सदस्यीय नेकपा सचिवालय बैठकले उहाँलाई ब्याक हुनुहोस् भनेर दबाब दियो भने केपी ओलीको भावी कदम के हुन सक्ला? मध्यावधि। स्योर हो? स्योर स्योर।
के उहाँ गिरिजाप्रसाद कोइरालाकै पथमा अगाडि बढ्नुहुन्छ? गिरिजाको भन्दा पनि खराब सिनारियो आयो नि त अहिले। गिरिजालाई त सिधै चाहिँ नीति कार्यक्रम असफल भएको हो क्यारे उनको त सिधै। त्यसपछि उनी मध्यावधिमा गए, संवैधानिक प्रक्रियाभित्र थियो नि त विषय। अब अहिले त यहाँ त संवैधानिक प्रक्रियामा आएकै छैन, संसदीय दलमा जानु पर्यो, खालि सचिवालयको यो निर्णय हुने भयो। अब सचिवालयको निर्णय यस्तो भयो भने त्यो निर्णय त्यहाँ माइनोट हुने हो कि होइन, त्यसपछि पोलिट ब्युरोमा जानुपर्ने हो। पोलिट ब्युरोमा जानु त पर्यो कि अब, अनि पोलिट ब्युरो नपुग्दै उहाँले मध्यावधि ठेलिदिनुहुन्छ, अब तपाईँ के गर्नुहुन्छ? भनेपछि केपी ओलीलाई अब बढी योभन्दा बढी दबाब दियो भने उहाँले त्यसै प्रधानमन्त्री चाहिँ छोड्ने होइन, बरु मध्यावधिमा जाने होइन। किन छोड्ने भने गाँठे कस्तो कुराहरू त, किन छोड्ने? कम्युनिस्ट पार्टीकै शासन लम्ब्याउन 5 वर्षलाई होइन, कम्युनिस्ट पार्टी भन्ने कुरा अर्कै भयो। कम्युनिस्ट पार्टी नभनौँ न, नेकपाले भनौँ, नेकपा केपी ओलीकै शासन लम्ब्याउनु भन्नु न। त्यसपछि जनताकोमा गएपछि के हुन्छ भन्ने कुरा फेरि अर्को भयो। मलाई खालि विधि र प्रक्रियामा मात्रै मैले डिबेट कहाँ गरिराखेको भने, जो विधि र प्रक्रियाबाट ठिक छ तुरुन्त उहाँलाई, जस्तो यो अझ तपाईँले गाँठी कुरा तपाईँ त्यहाँ गर्नु नै भएको छ। अझ जुन यो अर्डिनेन्स छ, जुन यो अर्डिनेन्सेस छ, जुन अध्यादेश छ, यो अध्यादेश पार्टी सचिवालयको सहमतिमा अगाडि गएको छ। सचिवालयको सदस्यले त थाहा छैन भनेर पनि कुरा आइरहेको थियो। कस थाहा छैन भने तत्काल मिटिङ जुन अध्यादेश राष्ट्रपतिले जारी गरिरहँदा सचिवालयको त्यहाँ मिटिङ चलिरहेको थियो भन्ने कुरा तपाईँलाई थाहा छ? थाहा छैन। तर त्यो बैठकमा यो बारेमा के पनि जानकारी गराइएन रे। त्यसपछि प्रवक्ताले के बोल्नुभएको थियो? तपाईँ यस्तो यस्तो तपाईँ कुराहरू चाहिँ नबोल्नु। एकजना प्रचण्ड निकट सचिवालय सदस्य हरिबल गजरोलाई यही फोरममा लिएर भनेको थिएँ। उहाँले चाहिँ इभन अर्का अध्यक्ष प्रचण्डसँग पनि यो बारेमा जानकारी गराएन। अघिल्लो त्यही दिन बसेको सचिवालय बैठकमा पनि यो बारेमा जानकारी नगरा अरू ब्रिफिङ गर्यो, बेलुका आउँदा त अध्यादेश आयो भनेर उहाँले भन्नु। होइन, सचिवालयको जो अध्यादेशको जुन कुरा छ, अध्यादेशमा कागज उहाँ पठाइसक्नु आएको छैन, कागज पठाउनु भयो। अघिल्लो दिन मिटिङ भएको छ, त्यो मिटिङमा ल उहाँले भने जस्तो त्यो कुरा भएको रहन्छ, मैले माने। त्यसपछि कागज अगाडि बढ्यो, कागज फर्केर आउँदाखेरि सचिवालयको बैठक बसिरहेको थियो, यो प्रचण्डको प्रेसरमा भएको सचिवालयको बैठक थियो। त्यसपछि त्यो बैठकमा के कुरा भयो त? त्यसपछि पार्टीका प्रवक्ता बाहिर आए, त्यो मैले लाइभ सुनेको छु। र तपाईँले भन्नुभएको कुरा, हरिबोलले भन्नुभएको कुरा त्यहाँ छैन। हजुर, अब जस्तो यदि सचिवालयले चाहिँ बढी प्रेसर दियो भने र स्थायी कमिटीको पछि बस्ने बैठकले र अहिले बस्ने सचिवालय बैठकले केपी ओलीलाई चाहिँ ब्याक हुन दबाब दियो भने उहाँ मध्यावधिमा जानुहुन्छ भन्ने तपाईँको निष्कर्ष रह्यो होइन? यस्तो अवस्थामा चाहिँ नेकपा पार्टी सग्लै रहला या यो पनि फेरि विघटन हुने अवस्था आउँछ? अब प्रधानमन्त्री प्रचण्डको नहुने बित्तिकै त फुट्छ त, मैले भनिसकेँ नि। उहाँ मध्यावधिमा जानुहुन्छ, उहाँ फुट्नुहुन्छ, अनि सिद्धिन्छ कुरा। अब यो कार्यकर्ताले मान्लान् कि नमान्लान् भन्ने प्रश्न हो। जस्तो अहिले तपाईँ सुन्नुभएको छ, प्रधानमन्त्रीले चाहिँ संसद अधिवेशनको लागि संसद भवन निरीक्षण गरिसक्नु भएको छ। यसको मतलब कागज गइसकेको छ राष्ट्रपति कहाँ। अब संसद आह्वान हुन्छ। संसद आह्वान भइसकेपछि यी सबै कुरा गर्न पाइन्छ कि पाइँदैन? यो पनि सवाल छ, पाइन्छ कि पाइँदैन यो गर्न? किन पाइन्छ, पाइँदैन नि, त्यस कारण पनि गरिरहेको हुनसक्छ। भनेपछि छिट्टै संसद बैठक आह्वान यो त गइसक्यो। किन अब बजेट अब तुरुन्त अब चाहिँ तपाईँको जेठभित्रमा बजेट ल्याउनुपर्छ। आज कति गते भयो भन्नु त? 17। अब 1 महिनाभित्र बजेट आएन, अर्को क्राइसिस सुरु हुन्छ। मुलुकमा कोरोना छ, जेठ 15 मा त ल्याइसक्नु पर्यो। मुलुकमा कोरोना छ, यिनीहरू लडेर बसिरहेछन् यहाँ। तर त्यो बजेट आउनुभन्दा 1 महिना अगाडि नै फेरि सरकारको नीति तथा कार्यक्रम पनि आइसक्नुपर्ने अवस्था थियो नि होइन? अनि बजेट त्यसपछि नीति तथा कार्यक्रम। हजुर, बजेट पहिला चाहियो। यिनीहरूले अहिलेको सिस्टम भनेपछि अबको जुन प्रधानमन्त्रीले अहिले सभामुखसँग भेटेको कुरा र संसद भवनको अवलोकन गरेको कुराले अब छिट्टै नै बैठक बस्दैछ भन्ने हुन्छ नि। अब के नेकपाभित्रको यो विवादलाई चाहिँ विषयान्तर गर्न खोजिँदैछ? होइन, के बाध्यता हो? होइन, प्रधानमन्त्री आफ्नो प्रक्रिया अन्तर्गत छ, सरकारको प्रक्रिया, सरकारको प्रक्रिया। सभामुखलाई नै बोलाइसके, अब फेरि सोधेनन् भन्ला नि यिनीहरूले। फेरि हरिबोलकै ग्याङका होइन नि त उनी, फेरि सोधेनन् भन्लान् फेरि उनले। उहाँ सभामुखलाई बोलाइसके, किन बोलाइसके त? आफ्नो नेतालाई तुरुन्त प्रचण्ड जानकारी दिनुपर्छ कि पर्दैन त? त्यस्तो नगर्ने। जस्तो त्यही भित्र क्याबिनेटभित्र पनि क्याबिनेटले निर्णय गरेर विषय चाहिँ हुनुपर्यो, राष्ट्रपति कहाँ गएको छ नि त, त्यही चेक गर्न त प्रचण्डले चाहिँ आफ्नो समूहका मान्छेलाई त्यहाँ मन्त्री बनाएको होइन, तिनीहरूले के त्यहाँ जागिर खान पठाएको? अब अहिले चाहिँ भट्ट के जाति यता समूह इत्यादि गर्ने, बादल इत्यादि गर्ने भन्ने छ। तपाईँले भने जस्तो कुरा हो भनेदेखि तुरुन्त फिर्ता बोलाउनुपर्छ पर्दैन प्रचण्डले? प्रक्रिया त त्यो हो नि त, आफ्नो गुटको नेतृत्व गरेर मन्त्री हुने त्यहाँ। अनि त्यहाँ गुट अनुसारको चाहिँ दायित्व निर्वाह नगर्ने हो भनेदेखि त्यो अनइथिकल भएन? त्यही त मन्त्रीमण्डलको बैठकमा पनि, मन्त्री परिषदको बैठकमा पनि पुरै छापामार शैलीमा ठ्याक्कै लिएर आएर निर्देशनात्मक रूपमा निर्देशनको शैलीमा चाहिँ लिएर आएर पास गरेर राष्ट्रपतिकोमा पठायो भनेर सचिवालय स्थायी समितिको सदस्यले भन्दै हुनुहुन्थ्यो नेकपाको। क्याबिनेटको बिचरा उहाँ मन्त्री त भएको छैन, टिकै मन्त्रीको समस्या यही हुन्छ क्या। क्याबिनेटको सिस्टम नै त्यही हुन्छ। यो भनेको पिएम सिस्टम हो, पिएमले जे भन्यो त्यही हुन्छ, अरू बोल्नै पाइँदैन त्यहाँ।
एउटै कुरा के छ भने यसरी छापामार शैलीमा यो गरेको हुनाले म यहाँबाट राजीनामा दिँदैछु यो गर्नुपर्ने त्यो आउनु पर्थ्यो आएन पद चाहिँ ज्यान गए नछोड्ने हजुर अनि गुटबन्दी गरेर फलानु नातेदारी लगाएर मन्त्री हुने अनि त्यहाँ त्यसरी गइसकेपछि त्यहाँ त विलक बन्दामा परिन्छ नि प्रदीप गिरी मन्त्री भएको छैनन् नि के कमजोरी भएको छ त प्रदीप गिरीको त्यसो भने अहिलेसम्म भएकै छैन अनि खोइ कहाँ भएका छन् त हो भन्दा नि हुन्न भन्छन् उनी त्यसकारण प्रदीप गिरीको नाम मैले बादलको नाम पनि लिएको हुन्थ्यो नि त मैले पार्टी फुटाउनु भयो पहिला उहाँ लगेर वैद्य विचार त्यो मर्न आँटेको बुढोहरू लगेर धकेल्नु भयो आफू फर्केर फेरि यहाँ आउनुभयो त्यो अनइथिकल हो नि त यो हजुर अब हामी समयको अन्त्यमा जाँदा जाँदै अर्को पार्टीको कुरा गरौँ नेकपाको त यहाँले पनि हाल्नुभयो यदि प्रधानमन्त्रीलाई बढी दबाब दियो भने उहाँ मध्यावधिमा जानुहुन्छ यदि अर्को दबाब भयो भने पार्टी फुट्छ भन्ने कुरा भयो होइन त्यो पनि निष्कर्षै आयो अब के होला भन्ने सवालमा अब अलिकति यो नवगठित जनता समाजवादी पार्टीको कुरा गरौँ यो पार्टीको एकता स्वाभाविक छ या बाह्य दबाब देखिन्छ यो अस्वाभाविक छ र यो प्रतिक्रियात्मक र अस्तित्वको उपज हो यो पार्टी एकता होइन प्रतिकारात्मक भनेको चाहिँ सरकारको अध्यादेशको नो अर्को प्रतिक्रियात्मक यस अध्यादेशको प्रतिक्रिया प्रतिक्रियात्मक रियाक्टिभ हजुर त्यो रिजल्ट हो त्यो र अस्तित्व अब के गर्ने त बाबुराम त 5वटा 7वटा दल त यही भइसक्यो भनिसके यताबाट गए नयाँ पार्टी गए उताबाट गए 9वटा दलको भइसक्यो बाबु अस्तित्वको प्रश्न आयो उपेन्द्र यादवको नि 7 जना चाहिँ त्यो जम गर्न आँटिसके अस्तित्वको प्रश्न आयो अब यो राजपा भन्ने पनि एउटा अध्यक्ष पनि निर्माण गर्न सक्दैन अस्तित्वको प्रश्न आयो नि त प्रतिकारात्मक भयो होइन प्रतिकारात्मक र प्रतिक्रियात्मक भयो होइन ल यो सवालमा अर्को कुरा चाहिँ अब केपी ओलीले अलिकति अड्काउ विदेशको दबाबलाई पनि अलिकति प्रतिकार गरिरहेको अवस्थामा उहाँलाई राष्ट्रपति छविको रूपमा हेरिरहँदाखेरि कतै भारतले चाहिँ अलिकति यो सरकार फेर्न र फेरबदलको यो जुन प्रोसेसलाई अगाडि बढाउनलाई प्रतिपक्षलाई बलियो बनाउनलाई त्यो राजपा र समाजवादी दल मिलाएर चाहिँ यो जनता समाजवादी पार्टी बनाएको हुन सक्ला या नसक्ला अब त्यो सांसदलाई उहाँबाट उठाएर यहाँ ल्याइ पुर्याएपछि जो होटलमा आधी घन्टा जुन बाह्य पक्षसँग लेनदेन भएको सम्भावना देखिन्छ त्यो आधी घन्टा चाहिँ उनीहरूले खेले जस्तो देखिन्छ तर 24 घन्टा त खेल्न पाएन बिचरा उसले आधी घन्टाको बाई प्रोडक्ट चाहिँ यो भइराखेको छ त्यसपछि चाहिँ त्यो सुरेन्द्र यादव चाहिँ मन्त्री हुन असहमत भइराखेका छन् र अर्को पक्षले अपहरण गरेर लगेको भन्ने विषय यहाँ आइराखेको छ यसलाई मैले विश्वासको सङ्कटको रूपमा लिएको छु र लोकतन्त्र भनेको 3टा कुरामा मात्रै हुन्छ बाँकी लोकतन्त्र हुँदैन मैले भनिआएको छु योग्यताक्रम जवाफदेहिता र पारदर्शिता यो 3टा कुरा नहुने बित्तिकै त्यो लोकतन्त्र हुँदैन यो 3टा कुरालाई सबैभन्दा बढी कसैले उपेक्षा गरेको छ भने फेरि त्यो बाबुराम भट्टराईले उहाँको पालामा त उहाँका जेठी सासूहरूको नियुक्ति नभएको त कुनै क्याबिनेटको बैठक हुँदैन थियो अब त्यस्तो मान्छे लोकतन्त्रको कुरा गरिरहनु भएको छ यहाँ अहिले आएर हो यो चाहिँ नेपालको ठुलो समस्या हो यसलाई हामीले नफोर्दासम्म यो 7 सालदेखि नै देखा परेको भन्नु प्रवृत्ति हो यसलाई हामीले नतोड्दासम्म हाम्रो नियति पटक पटक यही हुन्छ नेपाली जनताले पनि अब बुझुन् के हामीले गर्यौँ के हामीले गरिराखेका छौँ कतै हाम्रै कारणले त हामीले यो दुर्भाग्य बेहोर्नु परिरहेको होइन फर्केर हेर्नुपर्ने ठाउँमा हामी पनि छौँ अब नेतृत्व त यसको लागि जवाफदेही हुनैपर्छ र इतिहासले उनीहरूलाई जवाफदेही बनाउँछ हजुर समय सकिएको छ महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद ल हस् धन्यवाद आदरणीय दर्शकवृन्द आजको सन्दर्भमा आज हामीले नेकपाभित्र के हुँदैछ यदि सचिवालयका सदस्यहरू र नेकपाभित्रकै शीर्ष नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बढी दबाब दियो भने प्रधानमन्त्रीबाट फिर्ता हुनुहुन्छ या उहाँ मध्यावधिमा जानुहुन्छ भन्ने सन्दर्भमा पनि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले उहाँ मध्यावधिमा जान नै अग्रसर देखिनुहुन्छ यो नै मेरो निष्कर्ष हो भनेर उहाँले आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ यिनै कुराकानीका साथ आजको सन्दर्भको निर्धारित समय सकेकोले आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार।